Welcome back to my channel. Sanchay hununcha hola, ma pani sanchay chu ani aaja chahi ma kaam bata aisake ani ghar ma chu bhansa tira chhirira chu. Dherai bhayo maile vlogging nagako nagareko jati bhayo la, dui tin din jati bhayo la. Kinabhane aba kaam chahi weekend chahi aba Saturday ra Sunday matrai ho. So aghi pachi aba testai ho kaam bata aichi. I'm vlogging thing on a time, you know. As I say, only the charo, they say, I'll get the Tory boy, been vlogging Gori along one at a time. Surugori Alley, so Monty Alley Bansama too. I mean, Bansama, Miraki Pak Besa, Bonipati, Dal Pokona Nagira Kusu, and he canal Bonosu, Dal Bonosu, and the other decorator Bonosu, one at a planning of the tour. अब चाहिँ म कुकिङ गर्न सुरु गर्छु मैले रातो दाल बनाउन लागेको आज अलिकति कालो दाल चाहिँ टाइम लाग्छ नि त सो रातो दाल बनाउँछु रातो दालको लागि चाहिँ मैले तेल बोइल चपिङ गरेर रेडी गरेको छु दालको लागि ब्लगिङ गर्दा गर्दा बोल्दा बोल्दै त अब मेरो यहाँ जिरा चाहिँ डढिसकेछ है हाँ जीरा रखो तो लास्ट डॉलर सांग दो मैंने इसी बोल दा बोल दिस दाल जी जानना को लगी बिजाई अनेते से मैं डायरेक्ट जाने रा राइस प्रेशर कुकर में ची पकाऊँ ला वने रा सोच रा पूरा बिजाई रहे को थी अनेता जी ब्लॉगिंग जी ओपनिंग करना लगे को उधर जी मसाला डॉलर रा स्वाद वाले चाहिए ना अनि भरे के भयो भन्दाखेरि चाहिँ अब प्राविधिक गडबड भयो भन्नु पर्छ के अब भान्सामा अब के भयो भनेर अब गाली खाइन्छ हैन गेस गरिहाल्नु हुन्छ अनि खाना खाए खाना आउनु भएपछि परिवारहरुले गाह्रै छ त्यही भएर अब ब्लगिङ गर्दा चाहिँ कुनै कुराहरु राम्रो हुन्छ भने कुनै कुरा चाहिँ अब एता बिजी भएर नराम्रो पनि हुन जाने रहेछ के साथीहरु मेरो चाहिँ आज दाल डडी पठाए अब म राइस कुकिंग को लागि चामल भिजाउँछु म त है अब यो के मेरो क्यामेराको स्ट्यान्ड पनि त्यति राम्रो छैन सो अलि त्यो मिनी ट्राइपोड हो अनि त्यही भएर सामान यहाँ राखेर बोल्न नि गाह्रो हो नि त्यही भएर समात्दै भिडियो गर्दाखेरि चाहिँ भिडियोहरू कति हल्लिरहेछ क्या मेरो सो साथीहरू गाह्रो छ हो भिडियो बनाउन पनि अनि मैले चाहिँ अब राइस बनाउनको लागि चाहिँ चामल भिजाएँ दुईजनाको लागि हो यो दुईजना छौँ हामी बुढाबुढी अनि त्यही भयो यो चामल भिजाउनु पऱ्यो होइन चामल एकछिन भिजाएर पकाउँदा चाहिँ राम्रो हुन्छ क्या चामल चाहिँ यो सो अब म चामल भिजाउँदैछु यसलाई पनि एकछिनमा पकाइहाल्नुपर्छ दाल पाकेपछि यस्तो छ है एकछिन भिजोस् न अनि पानी चाहिँ यता खानु पर्ला क्या यसले चाहिँ हामीले यो चामल धोएको पानीले चाहिँ हामीले चाहिँ लेडिजहरूको लागि बोइजहरूले धुँदा पनि हुन्छ यसले स्किन राम्रो हो अनि स्किनमा ग्रो आउँछ स्किन भनेको बोइज अनि गर्ल्स दुइटैले केयरिङ गर्नुपर्ने कुरा हो अनि यसरी चामल चाहिँ धोएको पानी चाहिँ यसरी अर्को भाँडामा स्टोर गरेर चाहिँ हामीले फेस धुन सक्छौँ है साथीहरू यो एउटा औषधि पनि हो अनि बोट बिरुवामा यो चामल धोएको पानी खेर फाल्नुभन्दा हामीले बोट बिरुवामा हाल्दा पनि एकदमै बोट बिरुवाको लागि मल हुन्छ मैले चाहिँ एलोभेरा थियो मेरो अनि गमलामा यो चामल धोएको पानी जहिले पनि गमलामा भएको एलोभेरामा हाल्ने गर्छु एकदमै राम्रो भएको छ अहिले म घिउकुमारी पनि देखाउँछु है साथीहरू तपाईँहरूलाई तपाईँहरूले पनि चामल धोएको पानी नफाल्नुहोस् आफ्नो घरमा रहेको बोट बिरुवामा हाल्ने गर्नुहोस् है साथीहरू युजमा आउँछ नि त मल पनि हुन्छ होइन सो त्यही भएर तपाईँहरूलाई पनि भनेको साथीहरू ल मैले अघि मसला डढेछ भने होइन साथीहरू त्यो दाल चाहिँ मैले रेडी गरिसकेँ यसरी अर्को भाँडोमा रेडी भयो दाल तिते करेला है तिते करेला पनि रेडी गरिसकेँ आज चाहिँ दाल तिते करेला रहनेछ मेरो सब्जी मेरो भान्सामा सब्जी दाल र तिते करेला रेडी भयो अनि राइस पनि रेडी भइसक्यो
आज भेज आइटम छ तरकारी चाहिँ अनि राइस चाहिँ आज मैले यसरी खुल्ला अर्को राइस कुकरमा अनि प्रेसर कुकरमा चाहिँ बनाएको खाना चाहिँ नरम हुन्छ तर हेल्थको लागि चाहिँ त्यसको माड फालेको राइस चाहिँ राम्रो हो नि त त्यही भएर मैले चाहिँ अहिले चाहिँ प्रायःजसो यसरी खुला भाँडामा भनौँ न यस्तो देप्चीहरू जस्तोमा चाहिँ पकाएर त्यसको माड फाल्ने गर्छु किनभने राम्रो हुन्छ नि त हेल्थको लागि सो यसरी यस्तो भाँडामा बनाएको छु रेडी भयो अब खाने बेला भेट्नु पर्ला है साथीहरू खानु पऱ्यो म चाहिँ भर्खरै ड्युटीबाट आएको सो पहिला जुस खाने हो अनि फ्रेस हुने हो फ्रिजमा राखेको जुस एकदमै यो माहौल चाहिँ गर्मीको छ अनि गर्मीको माहौलमा चाहिँ चिसो जुस खानु पऱ्यो अनि चाहिँ यो चाहिँ फ्रुट्स हो यो फ्रुट्स पनि म कटिङ गर्दैछु यसलाई कटिङ गर्नु पऱ्यो यसरी यसको हड्डी कस्तो करक करक गर्ने कि है यस्तो जुसी छ है एकदमै यस्तो छ है कटिङ कटिङ गर्नुपऱ्यो एकदमै आज काम चाहिँ गाह्रो परेर एकदम टाइट भयो काम 8-10 घन्टा काम यस्तै छ साथीहरू अनि म चाहिँ यसको बिहे फाल्नु पऱ्यो क्या यस्तो छ ओरेन्ज जस्तै देखेको ओरेन्ज जस्तै देखेको होइन कि यो चाहिँ ओरेन्ज जुस हो अनि यो चाहिँ आरु पिच है हेर्नुहोस् है पिच यस्तो छ गाइस ल अब म यसलाई खान सुरु गर्छु सरी अब म चाहिँ खान बसेँ यो चाहिँ म्यागजिन रहेछ यहाँ यो चाहिँ सुपर मार्केटमा के छ होलसेलमा भन्ने कुराहरू हुन्छ यसमा अनि एउटामा चाहिँ डक्टरको विषयमा चेकअपको विषयमा डक्टर चेकअप हस्पिटलको रहेछ यो चाहिँ सो अब म सुरु गर्छु गाइस खानालाई जुस चिसो छ यो चाहिँ ओरेन्ज जुस यो चाहिँ पिच भर्खरै कामबाट आएको चिसो खाँदा एकदमै मजा आयो हेर्नुहोस् है Thank you.
अब खाना बनाउने आफ्टर द्याट टेक अ बाथ अनि आफ्टर द्याट क्लिन माइ रुम थुप्रो काम छ सो अब चाहिँ चिसो खाएर कुल कुल भएको अवस्था हामी चाहिँ फिस फ्राई गर्न लागेको हो नि त अनि यहाँ मेरिनेट गर्दै हुन्छ है ल हाम्रो सेफजीले आज मेरिनेट गरेर अब फ्राई गर्ने तेल हालाई त मेसेज हेर्दै नगर्ने सबै सामान लाने सबै सामान लाने एकैचोटि अनि खै फ्रिज फिस फ्राई हुँदैछ हाम्रो चाहिँ अनि दाल र भात चाहिँ रेडी भइसकेको छ अनि तरकारी पनि छ तर प्लस एक्स्ट्रा फिस पनि खाने भनेर चाहिँ हामीले यसरी फिस फ्राई गर्दैछौँ रेडी हुँदैछ नि त कुकिङमा व्यस्त हो तपाईँ यता हेर्नु त ल उहाँ चाहिँ आज कुकिङमा व्यस्त हुनुहुन्छ माछा चाहिँ फेरि तपाईँको के हो फेभरेट होइन त ल हेर्नुहोस् कस्तो देखेछ यहाँ हाम्रो फिस चाहिँ रेडी हुँदैछ फ्राई भएर पनि ल उहाँले चाहिँ यस्तो तरिकाले फिस बनाउँदै हुनुहुन्छ है यम्मी फिस खाँदा कस्तो होला है अब हेर्दा त यस्तो भयो टाउको टाउको हुन्छ उफ्रेला उफ्रेला बेसरी नै नजिक नजानु कुन भाँडा ल है त रेडी हुँदैछ यो लास्ट हामी फेरि करी बनाउँदैछौँ है फ्राई गरेर निकाल्यौँ अब करी बनाउँदैछौँ नि त यसलाई धुवा धुवा ब्राइडरमा चाहिँ पिसेको लसुन र प्याज अनि मरिच अनि मसला ससला सबै मिक्स गरेर यहाँ हामीले फ्राई गर्दैछौँ रेड हुने गरेर यो अब सबै कुकिङ हुँदैछ है हाम्रो फिस करीको लागि फिस खाँदै हुनुहुन्छ है फ्राई फिस अनि करी फिस चाहिँ हामी अब राइससँग खाने हो अहिले चाहिँ जस्ट ट्राई कस्तो छ सो टेस्टी यम्मी टेस्टी क्रिस्पी कोको कोला क्लोज भएर खानुपऱ्यो खाइ खानु नि त्यो माछा छ त्यो मन छ त माछा टेस्टी भयो है भार भयो क्या यस्तो छ है माछा गाइज हो गाइज ल खानु त्यो फोहोर फाल्नुपर्छ है बिहान त कुन फोहोर कालो नखाल्थ्यो नि छुट्टी हुने मान्छे चाहिँ फोहोर आइबस्थ्यो तिम्रो नि त अनि ढिलै है ढिलै त माछा बसिजानुपर्छ मेरो त्यो ट्राइपोर्ट आए जस्तो लाग्यो क्या ट्राइपोर्ट कति आउँछ होला यहाँ तिनवटा आइसो अरे त्यो स्मल खालको सुरुमा सिक्दा सिक्दा त्यस्तै भयो साइजहरू छान्न जाने होइन एउटा चाहिँ 4 युरोको मगाएको छु क्या अलिकति टिकटक बनाउने टाइपको हो त्यो चाहिँ आयो कि भने या समथिङ के छ थाहा छैन
सबै माल्टिज भाषाबाट ल्याएछ त्यो चिटमा गएर जेल हाल्ला नि फेरि जेल हाल्ला नि अनलाइन धेरै सपिङ गरेर जेल जान्छन् नि त हो अनलाइन सपिङ सबै गर्नेहरू जेल जान्छन् अनलाइन लिमिट गर्नुपर्छ कि अनलाइन त फेरि खोइ मैले 5 युरोको हो 1 मन्थ म त गर्न छोड्यो ठुलो तपाईँले किनिदिने भन्नुभएको छ नि त त्यही भएर छोडिदिए कस्तो ट्राई बाटो त बोला छ दिउँछ त्यही बिस्कुट खाएको औ खाना खाऊ है अब यति भनेर के गर्नु मेरो त खाना त अलरेडी पाकिरहेको छ नि म त नपकाएर पनि पल्सी गरेर गएको हाम्रो सुटो निक्लेर नि हामी त बिहानै खाएको अघि बिहान हुन्छ नि अघि 4 बजीतिर खाना खाएको ढिलो खाना हो अन्त के खाने भन्ने नै प्लान नगर हो एकदम ह्याङ्स मोडमा छु नि त किन के भयो प्रब्लम ह्याङ्स मोड भनेको चाहिँ त्यतिकै क्या रोमान्टिक कारणले प्रब्लम हुन्छ मलाई के नो प्रब्लम रोमान्टिक त ह्याङ्स मोड ये रोमांटिक